नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मनसुन सुरु भए यता बाढी र पहिरोमा परे 10 जनाको मृत्यु। संसदमा गृहमन्त्रीले दिए जवाफ। भारत भ्रमणमा डुबानको समस्याबारे कुरा नउठाएकोमा प्रधानमन्त्रीको आलोचना। बझाङमा जीप दुर्घटना हुँदा सुदूरपश्चिमका कानुन मन्त्री सिंहसहित 3 जनाको मृत्यु। चालक धर्मराज जोशी र सुरक्षा गार्ड दीपक भण्डारीको उपचार चल्दै। चुडामणि शर्मा सहित कर फर्स्यौट आएका पदाधिकारीलाई 9 वर्ष कैद फैसला। हालसम्मकै सबैभन्दा धेरै 4 अर्बभन्दा बढी बिगो दाबी। नागरिकताको माग गर्नेहरूमाथि प्रहरीद्वारा बल प्रयोग। उपप्राध्यापक ट्रेन चलाउनेको धरनालाई ऐक्यबद्धता जनाउनेहरू पक्राउ। जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन। र आइसिसी विश्वकप छनौट खेलमा नेपाल र अमेरिका बीचको खेल जारी। अमेरिकाले दिएको 208 रनको लक्ष्य पछ्याउँदै नेपाल। अब समाचार विस्तारमा। यस वर्षको मनसुन सुरु भए यता मात्रै वर्षा बाढी र पहिरोमा परि 10 जनाको मृत्यु भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आज प्रतिनिधि सभा बैठकमा असार 2 गते रातिदेखिको अविरल वर्षा बाढी र पहिरोका कारण 10 जनाको मृत्यु भएको जानकारी गराउनु भएको हो। यस्तै विपदका घटनामा 6 जना घाइते, 26 जना बेपत्ता र 54 घर पूर्ण रूपमा क्षति भएको पनि मन्त्री श्रेष्ठले जानकारी गराउनु भयो। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर जिल्लामा बढी क्षति भएको छ। गृहमन्त्री श्रेष्ठले विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 अनुसार मृतकको परिवारलाई राहत दिने बताउनु भयो। उहाँले मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र एकै परिवारको 1 भन्दा बढी सदस्यको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ राहत दिने व्यवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा डुबानको समस्याबारे कुरा नउठाएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्। मंगलबार बसेको संसदीय समिति बैठकमा सत्तापक्षकै सांसदहरूले भ्रमणको क्रममा डुबान समस्याको विषयले प्राथमिकता नपाएको भन्दै असन्तुष्टि जनाएका हुन्। एक रिपोर्ट। सत्तारूढ दलका सांसदहरूले नै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा डुबान सम्बन्धी समस्या समाधानको विषय प्राथमिकतामा नपरेको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनीहरूले गम्भीर विषयलाई भारतीय पक्षसँग उठान गर्न नसकेको टिप्पणी गरेका हुन्। बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भारतले ठूलो बाँध बाँधेका कारण नेपाली भूमिमा डुबानको धेरै समस्या भएको उल्लेख गर्दै ती समस्या समाधानका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा गम्भीरताका साथ कुरा नभएको गुनासो गरे। डुबानबाट नेपालले ठूलो क्षति बेहोर्नु परिरहेको उल्लेख गर्दै उनले त्यसबारे सरकारले भारतसँग गम्भीरतापूर्वक कुरा राख्नुपर्ने आवश्यकता औल्याए। बाढी डुबानको समस्या सीमा क्षेत्रमा निकै ठुलो छ। सीमा पारिपट्टि अग्लो बाँधहरू बनाइरहेछ। त्यसो हुनाले तराईका ती भूभागहरू डुबानमा पर्छन्। मेरै जिल्ला रोहतक पनि यही डुबानको शिकार हुने गरेको छ। जिल्लाको अवस्था त्यस्तै छ। त्यसैले कति गम्भीरताका साथ उठाइएको छ। पोहोर सालको बाढीको सन्दर्भमा मैले चर्चा गर्नुपर्छ। बाढी आयो, बाढी आएर पुरै नेपालको भूभागहरू जलमग्न थालेपछि मान्छेले बाँध काट्न खोजे। पारिबाट सुशील प्रहरीहरू आयो, मान्छेलाई घेरे, झन्डै धेरै दुर्घटना हुने अवस्था बनेको थियो। र बाढी आफैले नै पानी आफैले नै त्यो तटबन्ध भत्काइदिइसकेको हुनाले त्यो पानीको निकास भारतले भयो र एक ढङ्गले चाहिँ मान्छे बस्ने धेरै क्षतिबाट जोगियो भन्न सकिन्छ। बैठकमा सत्तारूढ दल नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले डुबानको समस्या समाधानको विषयमा प्रधानमन्त्रीको भारत भ्रमणमा
प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गरे। समस्या समाधानका लागि दुवै मुलुकबीच भएको सन्धि सम्झौता र अन्तर्राष्ट्रिय कानूनको ख्याल गर्नुपर्ने आवश्यकता रहेको भन्दै उनले भारतले रोडको नाममा बाँध बनाउने र त्यसको मारमा नेपाल पर्नुपर्ने अवस्था आएको र त्यसको अन्त्यका लागि सरकारले भारत सरकारसँग गम्भीरतापूर्वक छलफल अघि बढाउनु पर्ने बताए। भारतले सीमा क्षेत्रमा नेपाल र भारतको बिचमा जुन सन्धि सम्झौता छ अथवा अन्तर्राष्ट्रिय जुन नियमन छ त्यसको आधारमा सीमा क्षेत्रमा बनाउँदाखेरि दुई देशले एकअर्कासँग सहमति र सम्मत गर्नुपर्दछ भन्ने छ, चर्चाहरू छ। अब भारतमा तपाईँको अरू कुरा नहुँदाखेरि अब त्यसलाई प्रोक्सियोमा हो कि केमा हो एकदम हाई प्राइजेस तपाईँको रोडहरू बनाइदियो। रोड बनेको नाउँ त रोड हो, थोरै किसिमको बात हो। मंगलबारको बैठकमा सांसदहरूले डुबानको मारमा परिरहँदा पनि नेपाल सरकारले यस विषयमा किन भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा नउठाएको भन्दै प्रश्न गरे। माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा कूटनीतिक परिपक्वता र दूरदर्शिता देखाउन नसके नेपालले अहिलेको भन्दा असहज परिस्थितिको सामना गर्नुपर्ने स्थिति आउने बताए। बझाङमा भएको गाडी दुर्घटनामा परेर घाइते भएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको निधन भएको छ। सिंहसहित दुर्घटनामा ज्यान गुमाउने 3 जना पुगेका छन्। दुर्घटनामा घाइते भएकी मन्त्री सिंहकी श्रीमती अमृता देवी सिंह र भाउजू जयादेवी सिंहको यसअघि बझाङमै मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएका मन्त्री सिंहको उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको सुदूरपश्चिमका प्रहरी प्रमुख डिआइजी भरत बोहराले जानकारी दिनुभयो। मन्त्री सिंहलाई उपचारका लागि बझाङबाट हेलिकप्टरमा नेपालगञ्ज लगिएको थियो। सिंहसँगै नेपालगञ्ज ल्याइएका चालक धर्मराज जोशी र सुरक्षा गार्ड दीपक भण्डारीको भने उपचार भइरहेको छ। मन्त्री सिंह चढेको सुदूरपश्चिम प्रदेश 01001 झ 480 नम्बरको जीप धनगढीबाट बझाङ जाँदै गर्दा केदारसिंह गाउँपालिकामा दुर्घटनामा परेको थियो। विशेष अदालतले बहुचर्चित कर फर्स्यौट आएको भ्रष्टाचार मुद्दामा हालसम्मकै सबैभन्दा बढी बिगो, जरिवाना र सजाय निर्धारण गरेको छ। अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महतलाई 9 वर्ष 1 महिना, सदस्य उमेश ढकाल र सदस्य सचिव आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मालाई 9 वर्ष कैद सजाय हुने फैसला गरेको हो। विशेष अदालतले यसअघि नै उनीहरूमाथि 6 अर्ब 15 करोड 70,40,847 रुपियाँ कुल बिगो कायम गरेको थियो। दामासाहीले भाग लगाउँदा हरेकले 2 अर्ब 5 करोड 46,98,949 रुपियाँ बिगो तिर्नुपर्ने विशेष अदालतका प्रवक्ता देवेन्द्रनाथ योगीले बताए। राजस्व चुहावटको मुद्दामा बिगोको दोब्बर सजाय हुने भएकाले उनीहरूले जनै 4 अर्ब 10 करोड 46,97,898 रुपियाँ जरिमाना तिर्नुपर्नेछ। बिगो र जरिमाना गरेर हरेकको भागमा 9 अर्ब 16 करोड 40,96,847 रुपियाँ तिर्नुपर्नेछ। कम्युनिस्ट एकताको डम्फु बजाइरहेका दलहरूबीच समाज परिवर्तन र राजनीतिक स्थिरताको लागि भन्दै समाजवादी मोर्चा घोषणा भएको छ। मोर्चासँग केही अपेक्षासहित अनेकौं प्रश्न र आशंका छन्। एक रिपोर्ट। सत्तारूढ 3 दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी तथा गत मङ्सिरको निर्वाचन बहिष्कार गरेको विप्लव नेतृत्वको नेकपा बीच तामझाम सहित समाजवादी मोर्चा घोषणा भएको छ। नेपाली मौलिकता सहितको समाजवादमा पुग्ने मुख्य लक्ष्य मोर्चाको छ। अराजक र प्रतिगामी प्रवृत्ति विरुद्ध युद्धको घोषणाको रूपमा मोर्चाका नेताहरूले अर्थ्याएका छन्। विभिन्न खालका संघर्ष र बलिदानको श्रृङ्खलाबाट गुज्रेका पार्टी र नेताहरूलाई विचार र प्रवृत्तिलाई बदनाम गर्ने र यो परिवर्तन जो हजारौं शहीदहरू र बेपत्ता योद्धाहरू, क्रान्तिकारीहरूको त्याग, तपस्या र बलिदानबाट आएको परिवर्तनलाई होच्याउने, अपमानित गर्ने, ह्युमिलिएट गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिका केही मान्छेहरूले टाउको उठाउन खोजेकै छन्। के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भने पक्कै पनि हो। सरकार, सदन र सडकबाट समाजवादी कार्यक्रमलाई अगाडि बढाउने मोर्चाका नेताहरूको दाबी छ।
विडम्बना, मोर्चाको सूत्रधार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने छुटेका छन्। मोर्चा गठनका विषयमा भट्टराईसँग पनि पटक पटक छलफल भएको थियो, तर अन्तिममा भट्टराईको पार्टी मोर्चा बाहिर नै रहने अवस्था बन्यो। नेपालको कम्युनिस्ट इतिहासमा टुटफुटको फेरिस्ता लामो छ। कम्युनिस्टहरू टुट्न र जुट्न खासै नौलो कुरा होइन। अहिलेको मोर्चा सत्ता स्वार्थ बाहेक अरू केही नभएको विश्लेषण हुन थालेको छ। समाजवाद भनेको त भाषण होइन, त व्यवहार हो र समाजवादी व्यवहार उहाँहरूबाट देखिएको छ कि छैन, त्यो बडो सन्देहपूर्ण र शङ्कास्पद छ। एकातिर प्रधानमन्त्री प्रचण्ड सरकारलाई लिड गरिरहनु भएको छ, उहाँको सरकार तथा नीति कार्यक्रमहरू एकदमै नवउदारवादी छन्। उहाँहरू संलग्न भएको समाजवादी मोर्चाले गाई जात्रा बाहेक केही हुन्छ जस्तो त मलाई लाग्दैन। मोर्चा घोषणा गर्दै नेताहरूले वाम समाजवादी र प्रगतिशील शक्तिलाई आबद्ध हुन आह्वान गरे, तर सबैभन्दा ठूलो वाम शक्ति एमाले यो मोर्चाप्रति सकारात्मक छैन। जनमोर्चा, नेमकेपा लगायतका साना दल पनि मोर्चा बाहिरै छन्। कांग्रेसलाई तर्साउन र एमालेसँग मुकाबिला गर्न समाजवादी मोर्चा बनेको एमालेको दाबी छ। समाजवादी मोर्चा किन बनाउने भन्दाखेरि एमालेको सँग मुकाबला गर्नलाई समाजवादी मोर्चा, त्यसका दुईटा उद्देश्य छ। एउटा एमालेसँग मुकाबला गर्ने, अर्को कांग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर, अनि समाजवादी मोर्चा बनाएर हुन्छ कि किन बनाउने? त्यो तिनै चिनेका मान्छेहरूसँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त अनि के मोर्चा के नमोर्चा। समाजवादी केन्द्रको सूत्रधार डाक्टर बाबुराम भट्टराई र वामपन्थी एकताका लागि पार्टी नै खडा गरेका वामदेव गौतमको असंलग्नता अर्थपूर्ण छ। संसदवादी दल र गैर संसदवादी दलको मोर्चा कति दिन टिक्छ भन्ने प्रश्न पनि खडा भएको छ। 15 बुँदे प्रतिबद्धतामा प्रतिबद्ध भएर मोर्चा अघि बढ्यो भने देश र जनताका लागि राम्रै हुनेछ। अन्यथा समाजवादी मोर्चा अर्को एक असफल प्रयास साबित हुनेछ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। प्रतिनिधि सभामा आउँदो शुक्रबार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम शुक्रबारका लागि निर्धारण गरिएको जानकारी गराउनु भएको हो। प्रश्नोत्तर कार्यक्रमका लागि प्रतिनिधि सभा सदस्यहरूलाई बडानुक्रम अनुसार हरेक समूहमा 15 जना सदस्य रहने गरी 17 वटा समूहमा विभाजन गरिएको छ। यो महिना समूह 1 मा रहेका सांसदहरूले मात्र प्रश्न सोध्न पाउनेछन्। सांसदहरूले प्रश्न सोध्नका लागि मंगलबार नै 5 बजे भित्र प्रतिनिधि सभाको सचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा बुझाउनु पर्नेछ। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले आफ्नो धारणा व्यक्त गरे। संसद बैठकमा बोल्ने केही सांसदले बजेटमाथि टिप्पणी गरे भने कतिपयले समसामयिक विषयमा आफ्नो धारणा व्यक्त गरे। केही सांसदहरूले भने बाढी पहिरोका पीडितहरूलाई उद्धार, उपचार र उचित राहतको तत्काल व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। मंगलबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले कसैले लेखेर दिएको चिरकट्टुको भरमा अर्थमन्त्रीले बजेट निर्माण गरेको आरोप लगाए। आफ्नो गृह जिल्ला काभ्रेको पनौती नगरपालिकामा हुँदै नभएको ओडाका नाममा बजेट परेको उदाहरण पेश गर्दै उनले पनौती नगरपालिकामा 12 ओडा रहेकोमा त्योभन्दा बढी ओडामा बजेट छुट्याएकोमा आक्रोश व्यक्त गरे। म तपाईलाई सोध्छु, यी पनि छ पनौतीमा 12 वटा ओडा छन् जुन जिल्लाबाट म प्रतिनिधित्व गर्छु। पनौती नगरपालिकामा 13 नम्बर वडा कहाँ पर्छ मलाई थाहा छैन। अर्थमन्त्रीज्यू, शहरी विकास मन्त्रीज्यू, मलाई थाहा छैन। 14 नम्बर वडा कहाँ पर्छ, 15 नम्बर वडा कहाँ पर्छ। त्यसै गरी 2टा गाउँपालिका जहाँ बजेट छुट्याउनु भएको छ काभ्रेमा पर्दैन। बजेट गजबले छुट्याउनु भएको छ। कसले दियो त्यो चिरकटो? गजब लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपप्राध्यापक प्रेम चलाउने विरुद्ध ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा खेपिरहेका नेभी संघका कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने सरकारको निर्णयप्रति आपत्ति जनाए। उनले उपप्राध्यापक चलाउनेलाई न्याय दिन र पीडक नेभी संघका विद्यार्थीलाई दण्डित गर्न पनि सरकारसँग माग गरे।
चलाउनेलाई विश्वविद्यालय परिसरमै मरणासन्न हुने गरी कुटपिट गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्नुको सट्टा उनीहरूमाथि लगाइएको मुद्दा समेत फिर्ता लिने काम गरेर सरकारले अन्याय गरेको भन्दै परियारले आक्रोश समेत व्यक्त गरे। सम्माननीय सभामुख महोदय, 2077 साल असोज 20 गते त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्रोफेसर आफ्नो एटिएममा भएको पैसा झिक्न जान्छन् र तत्समयमा नेविसँग निकट केही विद्यार्थीहरूले उक्त प्राध्यापकलाई फलामको रडले मरणासन्न हुने गरी कुट्छन्। 3 वर्षसम्म ती प्राध्यापक धेरै ठाउँमा जान्छन् न्याय माग्नलाई, पौतारेर हिँड्छन् र अहिले अन्ततः गत जेठ 30 गते सरकारको मन्त्री परिषदले उक्त मुद्दा फिर्ता लिने निर्णय गर्छ। सम्माननीय सभामुख महोदय, हामी कुनै बेला इतिहासमा नेपाललाई शान्ति क्षेत्र भन्थ्यौँ, आज कमसे कम विश्वविद्यालयहरू शान्ति क्षेत्र हुन् भन्ने हाम्रो अवधारणागत बुझाइ हो। प्रहरीलाई पनि भित्र जान पाइँदैन, जानु पर्दैन भन्ने हाम्रो शान्तिको मान्यतालाई गुण्डागर्दी शैलीमा दिनदाडै त्यसरी कुटपिट गरेर मरणासन्न बनाएको मान्छेको मुद्दा फिर्ता लिने यो कहाँको न्याय हो? सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पूर्वी पहाडी जिल्लामा वर्षापछि आएको बाढी पहिरोका पीडितहरूलाई उद्धार, उपचार र उचित राहतको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरे। उनले बाढी पहिरो पीडितलाई राहत उद्धार र उचित क्षतिपूर्तिको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराए। सभामुख देवराज घिमिरेले बजेट पुस्तिकामा भएका त्रुटिहरू तत्काल सच्याउन सरकारलाई निर्देशन दिनुभएको छ। मंगलबार 15 मिनेट स्थगित भई बसेको प्रतिनिधि सभा बैठकमा उहाँले शहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बजेट पुस्तिकामा केही त्रुटि भएको उल्लेख गर्दै सच्याउन निर्देशन दिनुभएको हो। यसअघि बसेको बैठकमा एमालेका सांसदहरूले लुम्बिनी प्रदेशको नाम नराखी प्रदेश 5 राखेर शहरी विकास मन्त्रालयको विनियोजन शीर्षक छलफलका लागि आएको भन्दै त्यसलाई नसच्याएसम्म छलफल अघि बढ्न नदिने अडान दिएका थिए। हुनुपर्नेमा सो नभएको विषयमा ध्यान आकर्षण सहित सच्याउनका लागि यस अघि निर्देशन भइसकेको छ। साथै त्यस्ता कुनै त्रुटिहरू भएमा तत्काल सच्याउन म पुनः निर्देशन गर्दछु। त्यसैगरी सभाको आजको कार्यसूचीमा रहेको शहरी विकास मन्त्रालय अन्तर्गत वार्षिक रूपमा सम्पादन हुने कार्यक्रमहरूको शीर्षकहरूमा प्रदेशको नाम हुनुपर्नेमा अङ्क उल्लेख भएको र यस विषयमा माननीय सदस्यहरूले प्रश्न उठाइसके पश्चात माननीय मन्त्रीले सदनलाई जानकारी गराउँदै सच्याउने समेत प्रतिबद्धता व्यक्त गरिसक्नु भएकोले अङ्कको सट्टा प्रदेशको नाम राखी आवश्यकता अनुसार सुधार गर्न म सम्बन्धित मन्त्रालयलाई निर्देशन गर्दछु। एमाले सांसदहरूले अवरोध गरेपछि यसअघि बसेको प्रतिनिधि सभा बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले सो विनियोजन शीर्षकमा केही त्रुटि भए सच्याउने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो। दुई मुलुकबीच हुने कुनै पनि उच्च स्तरीय राजनीतिक भ्रमण कूटनीतिक हिसाबले अर्थपूर्ण रहन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बहुप्रतीक्षित छिमेकी मुलुक भारतको यात्रा सर्वत्र चासोमा थियो। खास गरी नेपाल भारत बीच झाँगिदो समस्याको पुनरावलोकन र चिसिएको सम्बन्ध सुधारका हिसाबले अर्थपूर्ण रूपमा हेरिएको थियो। तर अखण्ड भारतको नक्सादेखि चलचित्र र तरकारीसम्मका विषयमा भारतको विरोध बढ्दो छ। एक रिपोर्ट। तामझामका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वागतको तयारी गरेको भारतले प्रधानमन्त्री प्रचण्डलाई दिल्लीमा स्वागत गर्न 3 दिन बाँकी रहँदा आफ्नो नयाँ संसद भवनको उद्घाटन गरे। संसद भवन उद्घाटन सामान्य भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले उद्घाटन गरेको संसद भवनमा अङ्कित अखण्ड भारत नक्सा नेपालका लागि असामान्य बन्यो। जेठ 14 गते उद्घाटन भएको संसद भवनमा नेपालको लुम्बिनी कपिलवस्तु समेत समेटिएको अखण्ड भारतको नक्सा राखेपछि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण सुरु हुनु पूर्व नै नेपालमा भारतको चर्को विरोध सुरु भयो। नेपालमा भारत विरुद्ध प्रदर्शन भइरहेकै बेला जेठ 17 गते प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा निस्किए। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा यो विषय उठान हुनुपर्ने चौतर्फी दबाव थियो। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको चर्चा र विरोध अझै सकिएको छैन। उहाँ गएर गेरु वस्त्र लगाऊ भन्दै लगाइदिइहाल्ने, यहाँ आएर लगाउनको लागि लगाइदिया हो मैले भनेर भनिदिने, यस्तो परराष्ट्र नीति अथवा यस प्रकारको हाम्रो व्यवहारले
हाम्रो परराष्ट्र नीति कसरी मजबुत हुन्छ भन्ने पर्ने कुरा भन्न नसक्ने, खुसी पार्नको लागि जे पनि गर्ने, बुद्ध जन्मस्थल लुम्बिनी कपिलवस्तु जस्ता स्थानहरूलाई उताको भूगोलमा अथवा उताको नक्सामा सामेल गर्ने, अनि यो चाहिँ सांस्कृतिक नक्सा मात्रै हो भने के हो त्यो सांस्कृतिक नक्सा भने? हाम्रो जिम्मेवारहरू नै जवाफ दिनुहुन्छ कि हामीले सोधेको त्यो त सांस्कृतिक नक्सा अरे भने। त्यस्तो नक्सा भारतको कहिले थियो? अखण्ड भारतको नक्सालाई लिएर नेपालमा सडक सदन चौतर्फी रूपमा भारतको विरोध भएपछि अन्ततः सरकारले भारतको संसद भवनमा राखिएको अखण्ड भारतको नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको जनाएको छ। यो म्युरलको बारेमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउनु हुन नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई निर्देशन पनि गरिसकेको कुरा पनि म चाहिँ यो समितिलाई स्पष्ट गर्न चाहन्छु। तर एउटा कुरा म चाहिँ यहाँसँग एउटा आग्रह के गर्न चाहन्छु भने दुई देशको संवेदनशील सम्बन्ध, त्यसमा पनि एउटा देशको प्रधानमन्त्रीको भिजिटको पूर्व सन्ध्यामा परराष्ट्र मन्त्रीले बोल्दाखेरि बोलेको अभिव्यक्तिले त्यो भ्रमण र दुई देशको सम्बन्धका बारेमा पूर्ण जानकारी नलिकन, आधिकारिक जानकारी नलिकन प्रतिक्रिया दिनु त्यति परिपक्व हुँदैन। नेपालमा छिमेकी मुलुक भारतको विरोध अखण्ड भारतको नक्सामा मात्र सीमित छैन। केही दिन यता दक्षिण भारतीय चलचित्र आदि पुरुषमा प्रयोग भएका आपत्तिजनक संवाद, चलचित्रका लेखकको अभिव्यक्तिमाथि पनि सडकदेखि सदनसम्म तातिएको छ। चलचित्रमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने संवाद नसोच्याइएपछि काठमाडौँ, धरान, पोखरा लगायतका शहरमा चलचित्र प्रदर्शन हुन सकिरहेको छैन। अर्कोतर्फ भारतबाट आयाती तरकारीका कारण स्वदेशमै उत्पादन भएका कृषिजन्य वस्तुले बजार नपाएको भन्दै कृषकहरू असन्तुष्ट छन्। केही दिन अघि पनि कालीमाटी तरकारी बजारमा गोलभेडा फालेर विरोध जनाएको थियो। राष्ट्रियतादेखि जनजीविकासम्म जोडिएका यस्ता विषयहरूमा सरकार संवेदनशील बन्न सकिरहेको छैन। हामी दुई देशबीचको इतिहासदेखिको यो सम्बन्धलाई अझ प्रगाढ बनाउनुको निम्ति हामी एक आपसमा सम्बन्धित छौँ, हामी एक आपसमा सम्मान छौँ। हामी नेपालीहरू र नेपाल राम बेगर अपूर्ण हुन्छौँ र भारत पनि सीता बेगर अपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। ध्रुवीकृत उन्मुख विश्व राजनीति, बदलिदो भू राजनीतिक परिवेशमा शक्ति केन्द्रको रूपमा उदाउँदो दुई छिमेकी भारत र चीन नेपालका लागि जति अवसर हो उत्तिकै चुनौती पनि। फलत सन्तुलित परराष्ट्र सम्बन्ध र प्रभावकारी कूटनीतिक अभ्यासको विकल्प छैन। तर राज्य संयन्त्र यसतर्फ अझै पनि गम्भीर बन्न सकेको छैन। नेपाल भारत सम्बन्धका सवालमा राष्ट्रियता र सस्तो लोकप्रियताको लहलहैमा गम्भीर विषयहरू गौण र गौण विषयहरू उछालिँदा कतै क्षणिक लाभमा दूरगामी असरको लेखाजोखा हुन जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नागरिकताको माग गर्दै काठमाडौँको माइती घरमा आन्दोलनरत सर्वसाधारणमाथि प्रहरीले बल प्रयोग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै नागरिकता पीडित सङ्घर्ष समितिले माइती घरमा प्रदर्शन गरेको छ। आज भने प्रहरीले उक्त आन्दोलनमा हस्तक्षेप गरेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरिएको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकमा जन्मका आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था छ। तर उक्त व्यवस्था कार्यान्वयन नहुँदा जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तान नागरिकता विहीन छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेको धरनालाई ऐक्यबद्धता जनाउन जिल्ला अदालत काठमाडौँ पुगेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। ब्यानरसहित चलाउनेको धरनामा ऐक्यबद्धता जनाउन जिल्ला अदालत काठमाडौँ पुगेका केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको हो। आफूमाथि निर्घात कुटपिट गर्ने नेवी सङ्घका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध चलाउने धरनामा बस्नु भएको छ। धरना स्थलमा बैशाखी टेकेर पुग्नु भएका उहाँले घाम जस्तै छर्लङ्ग घटनामा न्यायको भिख माग्नु दुःखको कुरा भएको बताउनु भयो। उहाँले आफू पीडित हो कि होइन भन्ने कुरा अदालतले भन्नुपर्ने बताउनु भयो।
घाम जस्तै छर्लङ्ग घटनामा मैले यहाँ न्यायको भिख माग्नु परिरहेछ यो देशमा देखिराख्नु भएको छ त। मेरो माग मलाई न्याय दिनु पर्यो, म पीडित हो कि होइन भन्नु पर्यो, मलाई चाहिँ साङ्घातिक रूपमा आक्रमण गरेको हो कि होइन, ब्रड डे लाइटमा सङ्गठनको आडमा मलाई चाहिँ नि मार्ने गरेर चाहिँ आएको हो कि होइन त्यो भनिदिनु पर्यो। म पीडित हो कि होइन यति मात्र भनिदिनु पर्यो अदालतले। र अदालतले तिनीहरू पीडक हुन् कि होइनन्, तिनीहरूले गरेका थिए कि थिएनन् भनेर भनिदिनु पर्यो। दिनलाई रात, रातलाई दिन बनाउनु भएन अदालत, सरकार, कसैले पनि। जसले मेरो अभियोजन गर्यो, मेरो मुद्दा चलायो, अनि त्यहाँको चाहिँ नि अब हेर्नुहोस् अदालतमा विचाराधीन मुद्दालाई सिडिओ कार्यालयबाट अगाडि बढाइयो। बालकृष्ण खाँड गृहमन्त्री भएको बेलामा खाँडको प्रत्यक्ष निर्देशन, प्रत्यक्ष आदेशमा उहाँले अपराधीले सञ्चार माध्यममा गएर अभिव्यक्ति दिनुले नेपालमा न्याय मरेको अनुभूति भएको बताउनु भयो। अब बाँकी समाचार। आरती शाहका लागि न्याय माग्दै माइती पक्षले जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन गरेका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 3 मिथिलेश्वर मौवाही घर भई जनकपुर धाम 9 थापा चोकमा रहँदै आएकी 22 वर्षीय आरती कुमारी शाहको मृत्यु भएको थियो। उनको दाइजोका कारण हत्या गरिएको माइती पक्षको आरोप छ। आरती शाहको माइती पक्ष विगत केही दिन यता न्यायको माग गर्दै जनकपुर धाम र काठमाडौँ दुवै ठाउँमा विरोध प्रदर्शन गर्दै आइरहेका छन्। मंगलबार जनकपुर धाम स्थित जिल्ला अदालत अगाडि प्रदर्शन गर्ने क्रममा माइती पक्षले ढुङ्गा मुढा गरेका छन्। मृतक आरतीको माइती पक्षले अदालत परिसरमा ढुङ्गामुढा गर्दा प्रहरीसँग झडप समेत भएको छ। झडपको क्रममा प्रहरीले लाठी चार्ज गर्दा 4 जना घाइते भएका छन्। ढुङ्गाहरू फालेन हैन, हामीहरूको त्यहाँबाट त्यो इन्स्पेक्टर विक्रम शाहले महिला प्रहरीलाई अगाडि बढायो अनि लाठीचार्ज गर्न लगायो। हामीहरू छोडाउन गयो, तब फेरि जेन्ट्स पुलिसहरूले हामीहरूमाथि लाठीचार्ज गर्न लाग्यो। अनि फेरि झडप हो भिडमा, अब कतिलाई सम्हाल्यो त्यही भएर भिडमा झडप भइहाल्यो। उनीहरूले नै पहिला लाठीचार्ज गर्न थालेपछि हामीहरू पनि आक्रोशमा आएपछि हामीहरूले पनि ढुङ्गाबाजी गरे। हामीहरू आरती शाहलाई न्याय दिलाउनलाई यहाँ आएको। आरती शाहलाई यहाँ मारेर अनि हस्पिटल भर्ना गरेर अनि पछि फोन गरे हामीहरूलाई कि सिडीबाट खसेछ अरे, अनि त्यो गम्भीर अवस्थामा छ, तपाईँ आइदिनु हस्पिटल, त्यो बेहोस छ अरे। हामीहरू यो हस्पिटल पुग्दा अनि त्यो मरेको थियो, मरेर टाइट भइसकेको थियो, त्यो बिहानकै मरेकै थियो। परिवारजनले घटनाको निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। पीडित परिवारलाई उल्टै धनुषाका एसपी विश्वराज खड्का र डीएसपी वेद प्रसाद गौतमले कुटपिट गरेको भन्दै उनीहरूलाई तत्काल कारबाही गर्न माग गर्दै विरोध गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको छातीमा पेसमेकर राखिएको छ। मनमोहन कार्डियोथेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा राष्ट्रपति पौडेलको छातीको शल्यक्रिया गरी पेसमेकर राखिएको हो। पौडेलको मुटुको धड्कन अस्थिर भएपछि गत शनिबार अस्पतालमा भर्ना गरिएको थियो। पेसमेकरले मुटुको चाललाई स्थिर बनाउन सहयोग गर्छ। पेसमेकर भनेको छातीमा मुटुमाथि राखिने सानो यन्त्र हो। यो यन्त्रले मुटुको धड्कनलाई प्रति मिनेट तोकिएको मात्रामा धड्कन सहयोग गर्छ। पेसमेकर प्रति मिनेट 70 मा राखिएको छ भने त्यसले मुटुलाई मिनेटमा 70 पटक धड्किन सहयोग गर्छ। अब पालो आर्थिक समाचारको। मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन स्वीकृति दिन अर्थ समितिले सरकारलाई निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकले मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीहरूलाई अनुमति पत्र लाइसेन्स दिन धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको हो। एक रिपोर्ट। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति बैठकले मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन स्वीकृति दिन निर्देशन दिएको छ।
समितिले ब्रोकरको रोकिएको लाइसेन्स प्रक्रियालाई पनि निरन्तरता दिन निर्देशन दिएको छ। समितिका ज्येष्ठ सदस्य सन्तोष चालिसेले जेठ 29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत प्रक्रिया सुरु गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको बताए। 29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल तथा धितोपत्र व्यापारी इजाजत प्रक्रिया सुचारू गर्न अर्थ मन्त्रालय मार्फत नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने। मेन चाहिने एजेन्डा यही हुन्छ, किनभने हामीले यही विषयमा छलफल गऱ्यौँ, यही विषयमा अस्ति हामीले पत्राचार गऱ्यौँ। अब यसमा हामी आज क्लियर गऱ्यौँ, बाँकी कुरा भोलि क्लियर हुँदै जाउँला र त्यो खोल्नका लागि चाहिँ हामी आज निर्णय गर्छौँ। तर धितोपत्र बोर्डले नयाँ ब्रोकरलाई लाइसेन्स दिएको बारे अर्थ समितिमा सांसदहरूले शंका व्यक्त गरेका छन्। बैठकमा अधिकांश सांसदहरूले धितोपत्र बोर्डले समितिको निर्देशन र सुझाव भन्दा बाहिर गएर नयाँ ब्रोकरलाई लाइसेन्स दिएको भन्दै आशंका गर्ने अवस्था रहेको बताएका हुन्। सांसदहरूले बोर्डले समितिको सुझाव भन्दा बाहिर गएर मापदण्ड पूरा नगरेका वा निष्पक्ष रूपमा लाइसेन्स वितरण नभएको शंका गर्ने ठाउँ भएको बताए। समिति बैठकमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले ब्रोकरहरूलाई ब्रोकर लाइसेन्स वितरण स्वच्छ र कानून सम्मत निर्णयमा भए नभएको हेर्ने अर्थ समितिको मुख्य विषय भएको बताए। धितोपत्र बोर्डका हरेक काम कारबाहीहरू कानून सम्मत र स्वच्छ प्रतिस्पर्धामा आधारित हुनुपर्ने भन्दै उनले धितोपत्र बोर्ड ब्रोकरहरूलाई ब्रोकर लाइसेन्स मापदण्ड अनुसार वितरण भए नभएको विषयमा हेर्न बोर्ड आफैले मूल्याङ्कन गर्न आवश्यक रहेको बताए। राम्रो निर्णयको राम्रो कानुन मूल्याङ्कन त्यसै राम्रो देखाइदिन्छ। राम्रो निर्णय छ तर राम्रो भन्ने कानुन गर्नु भनेको त्यसमा चाहिँ राम्रो हुन सक्दैन भन्ने सच्चाइलाई यहाँले ख्याल गर्नुपर्छ भनेर म चाहिँ अलि विशेष गर्न चाहन्छु। जहाँसम्म यहाँले महत्त्वका साथ चर्चा गर्नुभयो, खास गरी उहाँले चर्चा गर्नुभयो स्वच्छ प्रतिस्पर्धा, पारदर्शिता, स्वच्छता, कानुन सम्मत मोडेल, यी सबै चिज त हामी समितिले सर्वाधिक सरकारको विषय नै हो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ब्रोकर लाइसेन्स वितरणमा कानून बमोजिम पारदर्शी रूपमा धितोपत्र बोर्डका अध्यक्ष जवाफदेही हुनुपर्ने बताए। योग्यता नपुगेकालाई दिए त्यसको जवाफदेही समिति नहुने उनको तर्क थियो। ब्रोकर लाइसेन्स वितरण कानून बमोजिम प्रक्रिया अघि बढाएर अहिलेको अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ ध्यान केन्द्रित बनाउन उनको आग्रह छ। कानून सम्मत ढङ्गले जुन हिसाबले तपाईले प्रक्रियालाई अगाडि बढाउनु भएको छ त्यो प्रक्रियालाई अगाडि बढाएर यो धितोपत्र बोर्डबाट जुन लाइसेन्स प्राप्त भएका ब्रोकरहरू छन् तिनीहरूबाट समाजलाई लाभ दिने र अहिलेको कठिन परिस्थितिमा अर्थतन्त्रलाई गतिशील हुने काममा तपाईको ध्यान केन्द्रित होस्। अर्थ समिति बैठकमा धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत दिने प्रक्रियामा आफूले कुनै गलत मनसाय नराखी काम गरेको बताए। लाइसेन्स दिने प्रक्रियामा कहीँ गल्ती कमजोरी नभएको भन्दै उनले समितिलाई गल्ती कमजोरी हुन नदिने प्रतिबद्धता जनाए। गल्ती भएको खण्डमा कारबाही गर्ने निकाय रहेको भन्दै उनले गल्ती भए कारबाही भोग्न तयार रहेको समेत बताए। यो जनतालाई न्याय दिन ल्याएको प्रणाली हो। अब त्यतिखेर चाहिँ हामीलाई अर्थ समितिबाट निर्देशन आयो भनेर हामी रोक्दाखेरि त हामी नै हामीले बनाएको नियमको परिपालना गर्ने ठाउँ हुन्छौँ। भोलि कोर्टमा हामीलाई उनीहरूले आफै जान सक्छ तपाईँले आफ्नो नियमले आफैले पालना गर्नु भएन भनेर। त्यही भएर पनि हामीले अर्थ समितिको निर्देशन चाहिँ त्यतिखेर यो किन आयो भन्ने कुरा चाहिँ अध्ययन भाषित भन्नुहुँदै हामीले चाहिँ समय पालना गर्ने हाम्रो दायित्व हो, कानुनी दायित्व हो। मंगलबारको बैठकमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालसँग सदस्य सांसदहरूले प्रश्न गरेपछि समितिले मापदण्ड पूरा गरेकालाई लाइसेन्स दिन स्वीकृति दिएको हो। बैठकमा सांसदहरूले नेपालमा कतिवटा ब्रोकर आवश्यक छ भन्दै प्रश्न गरेका थिए भने बजारलाई खुल्ला र प्रतिस्पर्धी बनाउने नाममा 500 जनालाई ब्रोकर लाइसेन्स दिइराख्ने कुरा ठिक नभएको र पुँजी बजार यो तरिकाले नचल्ने धारणा समेत राखेका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतको मणिपुर राज्यमा फैलिएको जातीय हिंसाका कारण त्यहाँको जीवनयापन अत्यन्तै जटिल बनेको छ। 1.5 महिनाभन्दा बढी समयदेखि बढिरहेको हिंसाका कारण 100 जनाभन्दा धेरैको ज्यान गएको छ। हिंसाका कारण 390 जना घाइते भएको र 50,000 भन्दा धेरै मानिस आश्रयस्थलमा पुगेका छन्। तर योभन्दा ठूलो संख्यामा मानिसहरू आफ्नै घर र समुदायमा कष्टकर जीवन बिताउन बाध्य भएका छन्। अहिले फरक जातका मानिससँग बोलचाल समेत बन्द भएको र यसले समुदायमा विभाजन ल्याइरहेको खबरहरूमा उल्लेख छ। जातीय हिंसा अहिले धार्मिक द्वन्द्वमा परिणत भइरहेको छ। 508 वटा भन्दा धेरै गिर्जाघरमा आगजनी भएको छ। धार्मिक अगुवा लक्षित आक्रमण बढेको स्थानीयको भनाइ छ। मणिपुरको राजधानी इम्फालमा रहेको उच्च अदालतले सरकारलाई राज्यको सबैभन्दा ठूलो समुदाय मैतेईलाई पनि जनजातिको हैसियत दिन आदेश दिएपछि मैतेई र कुकी समुदाय बीच झडप सुरु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी ऐतिहासिक राजकीय भ्रमणका लागि संयुक्त राज्य अमेरिका प्रस्थान गरेका छन्। न्युयोर्क शहर र वाशिंटन डीसीमा हुने कार्यक्रमहरूमा सहभागी हुन मोदी अमेरिका प्रस्थान गरेका हुन्। एक रिपोर्ट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी राजकीय भ्रमणका लागि संयुक्त राज्य अमेरिकामा प्रस्थान गरेका छन्। मोदीको भ्रमणको कार्यक्रममा योग दिवस मनाउने राष्ट्रपति बाइडेनसँग वार्ता गर्न लगायतका छन्। प्रधानमन्त्री मोदीलाई अमेरिकी राष्ट्रपति जो बाइडेन र प्रथम महिला जिल बाइडेनले भ्रमणको निमन्त्रणा दिएका हुन्। भ्रमण न्युयोर्कमा सुरु हुनेछ, जहाँ प्रधानमन्त्रीले जुन 21मा संयुक्त राज्य संघ मुख्यालयमा अन्तर्राष्ट्रिय योग दिवस मनाउने कार्यक्रमको नेतृत्व गर्नेछन्। प्रधानमन्त्री मोदी त्यसपछि वाशिंटन डीसी प्रस्थान गर्ने कार्यक्रम छ। त्यहाँ रहँदा उनले जुन 22मा व्हाइट हाउसमा राष्ट्रपति बाइडेनलाई भेट्नेछन्। राष्ट्रपति बाइडेन र प्रथम महिला जिल बाइडेनले सोही दिन साँझ प्रधानमन्त्रीको सम्मानमा रात्रि भोजको आयोजना गर्नेछन्। प्रधानमन्त्री मोदीले जुन 22मा अमेरिकी कांग्रेसको संयुक्त बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। दोनों देशों के लिए मील का पत्थर साबित होगी, जिसमें दोनों पक्षों के बीच रक्षा। संयुक्त राज्य अमेरिकाका लागि भारतका राजदूत तरनजित सिंह सन्धुले प्रधानमन्त्रीको भ्रमणबाट दुई देशबीचको सम्बन्धमा अर्को अध्याय थपिने बताउँदै त्यसले नयाँ दिल्ली र वाशिंटनको साझेदारीलाई सुदृढ बनाउने उनको भनाइ छ। प्रधानमन्त्री नरेन्द्र मोदी र संयुक्त राज्य अमेरिकाका राष्ट्रपति बीचको घनिष्ठ मैत्रीलाई पनि भ्रमणले प्रतिबिम्बित गर्ने उनले बताए। दुवै देशका मन्त्री परिषदका सदस्यहरू र वरिष्ठ अधिकारीहरूले राजकीय भ्रमणबाट प्राप्त हुने उपलब्धको प्रतीक्षा गरिरहेको बताउँदै राजदूत सन्धुले नयाँ दिल्ली र वाशिंटनको सम्बन्ध सही दिशामा अघि बढिरहेको सुनिश्चित हुने जनाए। भूमण्डलीकरणको सन्दर्भमा भारत अमेरिका साझेदारीका विविध पक्षबारे चर्चा गर्दै भारतीय राजदूतले व्यापार, रक्षा, रणनीतिक सहयोग, प्रविधि, उच्च शिक्षा र स्वच्छ ऊर्जा क्षेत्रलाई दुवै देश सहकार्य गर्न उत्सुक रहेको बताए। पारस्परिक विश्वास र साझेदारीलाई थप सुदृढ बनाउन तथा जनस्तरको सम्बन्धलाई पनि अझ घनीभूत तुल्याउन प्रधानमन्त्री मोदीको भ्रमण फलदायी हुनेमा आफू विश्वस्त रहेको राजदूत सन्धुले बताएका छन्। रुसले युक्रेनमाथि गरेको आक्रमणलाई व्यवस्था गरेको भारतले मस्कोसँगको साथ र सहयोगलाई बढाएको छ। वाशिंटन र मस्को बीचको सम्बन्ध अधिक चिसिएको अहिलेको अवस्थामा पनि रुसकै मौन समर्थनमा भारतको आफ्नो व्यवहारमा अमेरिकाले कुनै परिवर्तन गरेको छैन। चीनसँगको बिग्रिएको सम्बन्धलाई सन्तुलनमा राख्न वाशिंटनले नयाँ दिल्लीसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको विश्लेषकहरू बताउँछन्। मध्य तथा दक्षिणी एसियाली क्षेत्रमा चीनको प्रभाव कम गर्न अमेरिका भारतसँग निकट सम्पर्कमा काम गर्न चाहन्छन्। यी दुई देशको भेटवार्ताले आगामी दिनमा मित्रतामा थप नयाँ आयाम थप्ने विश्वास गर्न सकिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत अहिले नेपाल र अमेरिका बीचको खेल जारी छ। नेपालले अहिले अमेरिकाले दिएको 208 रनको लक्ष्य पछ्याइरहेको छ। नेपालसँग टस हारेर पहिले ब्याटिङको निम्तो पाएको अमेरिकाले 49 ओभरमा अल आउट हुँदै 207 रन बनायो। उसका सायन जहगिरले नट आउट 100 रन बनाए। बलिङतर्फ नेपालका करण केसीले 4, गुलसन झाले 3, दिपेन्द्र सिंह ऐरीले 2 र ललित राजवंशीले 1 विकेट लिए। अमेरिकाले 18 रन बनाउँदा नै 4 विकेट गुमाइसकेको थियो, तर त्यसपछि भने नेपाली बलरलाई विकेट लिन हम्मे हुँदा अमेरिकाले 207 रन बनाउन सफल भयो। अघिल्लो खेलमा विकेट लिन नसकेका सन्दीप लामिछाने आज पनि
विकेटविहीन रहे। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मनसुन सुरु भए यता बाढी र पहिरोमा परि 10 जनाको मृत्यु। संसदमा गृहमन्त्रीले दिए जवाफ। भारत भ्रमणमा डुबानको समस्याबारे कुरा नउठाएकोमा प्रधानमन्त्रीको आलोचना। बजाङमा जीप दुर्घटना हुँदा सुदूरपश्चिमका कानुन मन्त्री सिंहसहित 3 जनाको मृत्यु। चालक धर्मराज जोशी र सुरक्षा गार्ड दीपक भण्डारीको उपचार चल्दै। चुडामणि शर्मा सहित कर फर्स्यौट आएका पदाधिकारीलाई 9 वर्ष कैद फैसला। हालसम्मकै सबैभन्दा धेरै 4 अर्बभन्दा बढी बिगो दाबी। नागरिकताको माग गर्नेहरूमाथि प्रहरीद्वारा बल प्रयोग। उपप्राध्यापक ट्रेन चलाउनेको धरनालाई ऐक्यबद्धता जनाउनेहरू पक्राउ। जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन। र आइसिसी विश्वकप छनौट खेलमा नेपाल र अमेरिका बीचको खेल जारी। अमेरिकाले दिएको 208 रनको लक्ष्य पछ्याउँदै नेपाल। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।